नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तोड्नका लागि केपी ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले आफू कमजोर भए पनि गठबन्धन तोड्नका लागि ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धन तोड्न आपसी अविश्वास पैदा गर्न खोजिएको भन्दै जालझेल र षड्यन्त्रमा पर्न नहुने तर्क गर्नुभयो। एमसिसीलाई पास गरे काङ्ग्रेसलाई साथ दिने भन्दै एमाले गलत तरिका अपनाउन खोजेकाले सबै सचेत हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले आफूहरूले गठबन्धन दलका नेताहरूसँग छलफल गरेको र गठबन्धनलाई बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। उहाँले अहिले पनि केपी ओलीमा व्यक्तिवाद हावी भएको तर्क गर्नुभयो। केपी ओलीको टेलिफोनको मोबाइल वार्ता भयो नि डेढ घन्टा भएकै छैन, मान्छे देशभरि तरङ्गित, डेढ घन्टा कुरा पो भएछ त केपीले के जादु लगायो कि क्या हो? अब यो पाँच दलीय मोर्चा टुट्ने भयो कि क्या हो? अब एमसिसीले भगाउने भयो कि क्या हो? अनावश्यक भ्रम, अनावश्यक आशंका, आपसी अविश्वास पैदा गर्ने, यसलाई जाल झेल षड्यन्त्र। केपी भने एक व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस्, संविधान जोगाउनेको, संविधान मास्न खोज्नेको, लोकतन्त्र जोगाउनेको, लोकतन्त्रको मान्यतालाई छतबिछत पार्नेको, सङ्घीयताको रक्षा गर्ने, गणतन्त्रको पक्षमा दृढताका साथ उभिनेको, गणतन्त्र र सङ्घीयतालाई समस्या ठान्नेको, यी सबै कुराको आधारमा हेर्नुहोस्। कार्यक्रममा अध्यक्ष नेपालले सिन्धुपाल्चोकबाट विभिन्न पार्टी परित्याग गरी दर्जनौ नेता कार्यकर्तालाई नेकपा यसमा प्रवेश गराउनु भएको थियो। नेकपा यस प्रवेश गर्नेहरूमा अधिकांश नेकपा एमालेका छन्।